गाइस आजको भ्लगमा मैले हजुरहरुलाई लग्ने छु सुसाइड पोइन्ट आइजन दम सुसाइड पोइन्ट सम्म एक्लो रुख पक्का एउटा मात्र छ नि त यस्तो खतरनाक भिड छ नि गाइस त्यहाँ यति हामी खसी हो नि 100 मा 1% पनि नि बाच्ने चान्सेस छैन के अस्ति ढिलो रिप्लाई दिएको रिसाइराखा अर्को कुरा चाहिँ गाइस टक्क रातो ज्याकेट लाको कस्तो देखियो कमेन्ट गर्दिनु होला यो रातो चाहिँ किन लाको भन्दाखेरि बसन्तीसँग म्याच गराउनु हो के आउ त बर सजिलो भथ्यो के यार ज्यादा देखियो ल ल ल ल देश त परेको कुरा आफ्नो जिल्ला पनि डेभलप हुन्न के त्यही यति हजुरको मन कमलो छ भन्दा यो ठाउँ चाहिँ नाघुम्नु होला चाहिँ भन्छु क यहाँ खसी भनि नि गइयो के म पसलमा काम गरे थिएँ के त्यही रिप्लाई दिन नपाएको यार बुझ्न यार बुझ भनेको छैन सो हेलो नमस्ते एभ्रन वेलकम ब्याक टु माई ब्लग सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु र गाइस आजको भ्लगमा मैले हजुरहरूलाई लग्ने छु सुसाइड पोइन्ट पाल्पाको निकै नै फेमस ठाउँ भनौँ न त्यहाँ चाहिँ अब नाम थाहा सुनेर थाहा पाइसक्नु भयो होला होइन यस्तो खतरनाक भिड छ नि गाइस त्यहाँनिर यति हामी खसियो भने नि 100 मा 1% पनि नि बाँच्ने चान्सेस छैन कि खसियो भने गइयो तल होइन माथि हो क्या त्यस्तो डेन्जर ठाउँ छ नि सो आज हजुरलाई मैले पाल्पाको सबैभन्दा डेन्जर सुसाइड पोइन्ट लग्ने छुइनँ झिसाउन सक्नुहुन्छ पाल्पाबाट अझै पनि जानुभएको छैन भने चाहिँ जान सक्नुहुन्छ सो त्यही हो गाइस म र जाँदाको भिडियो चाहिँ म खासै गर्दिनँ किनकि एउटै बाटो हुन्छ नि त रोड मात्र कति देखाउने क्या सो त्यही भएर म हजुरलाई तान्सिन गएर ठ्याक्क हुन्छ नि बतासेको बाटोमा भेट्छ है त र अर्को कुरा चाहिँ गाइस टक्क रातो ज्याकेट लगाएको कस्तो देखियो कमेन्ट गरिदिनु होला यो रातो चाहिँ किन लगाएको भन्दाखेरि बसन्तीसँग म्याच गराउनु हो कि किनकि बसन्ती रातो छ नि त कतिलाई याद छ मैले मेलामा चाहिँ रातो ज्याकेट अनि जुत्ता किनेको थिएँ नि त रातो रातो बसन्तीसँग म्याच गराउनु के र अहिले चाहिँ मैले जुत्ता लगाएको छैन किनकि घाम दिन सक्नुहुन्छ यस्तो चर्को भयो नि त्यही भएर मैले चप्पल यो पनि मेलामै किनेको है त चप्पल लगाएर अब सजिलो हुन्छ नि त त्यही भएर एउटा चप्पल चाहिँ किनिदिएको मेलामा टक्क लाउने हिँड्ने होइन त कति जुत्ता मात्र क्या अझ गर्मीमा त यस्तो झे हुन्छ नि त्यही भएर एउटा चप्पल किनेको है त अनि रातो रातो एक दिन लगाउँछु बवाल हुन्छ टक्क बसन्तीसँग मिठो म्याच गरे क्या ज्याकेट पनि दिन सक्नुहुन्छ रातो हो बसन्ती पनि रातो हो अनि तलबाट चाहिँ चल चाहिँ जागेँ अनि मजा लगाएको छ होइन सो त्यही अब चाहिँ म यति भन्दै बसन्तीमा भेट्छु है त सो अडाइड अहिले चाहिँ म तान्सिन आइसकेको छु लुक आर द भ्यू गाइस ए तान्सिन आउँदा फेरि एउटा भाइब चाहिँ छुट्टै आउने क्या टक्क देख्न सक्नुहुन्छ होइन त्यहाँ ठुलो बोर्डले तान्सिन लेखेको छ अक्षरले भनौँ न बोर्डले गरे सुसाइड पोइन्ट जानको लागि चाहिँ मलाई बतासकेको बाटो हुँदै जानुपर्ने हुन्छ यता कच्ची बाटो अनि त्यसपछि त्यही हो गाइस आउँदाको चाहिँ मैले खासै भ्लग गरेन तान्सिनसम्मको किनकि त्यो एउटै बाटो कति देखाउने हजुरहरूलाई कहिले अब नयाँ नयाँ पनि देखाउँ न अल्पमा जति पनि फोहोरहरू हुन्छ सब त्यो फोहोरहरू यहाँ ल्याएर यहाँ फालेर यहीँ जलाउँछ कि गाइस हो यो यो अड्डै हो भनौँ न फोहोरहरू जलाउने अहिले पनि जलाइरहेको छ दिन सक्नुहुन्छ हो थात लास छ क्या त्यहाँ खाल्टो हो कत्रो सो अहिले चाहिँ म बतासे डाँडा आइसकेँ र सुसाइड पोइन्ट जानको लागि चाहिँ मलाई यहाँबाट राइटमा जानुपर्ने हुन्छ माथि चाहिँ नजानु होला यता हो यो बाटो गाइज हो यो राइट अब पुरा यस्तै क्या पुरा कच्ची बाटो हो धेरै लाग्दैन त्यही 35 मिनट जति लाग्छ होला यहाँबाट बसन्तीमा हजुर यो साइडमा यस्तो भोवाल हिमाल देखिन्छ नि यो ठाउँबाट पुरा यो हुसुले सब गाई बस्छ कि धौलागिरी हिमाल हो कि कुन देखिन्छ क्या जस नाम त एक्ज्याक्ट थाहा भएन तर देखिने चाहिँ बवाल देखिन्थ्यो अहिले चाहिँ म खै यो ठाउँको नाम त थाहा भएन जस यहाँबाट चाहिँ माथि जानुपर्ने हुन्छ र यस्तो नराम्रो छ नि यहाँको बाटो हेर्ने गाइस अहिले गरा छ किनकि कुनै अँ गरा रहन्छ लास्टै धुलै धुलै थियो क्या अहिले चाहिँ छ किने थाहा भएन नत्र पहिला पहिला आउँदा त यस्तो खतम थियो नि यो बाटो अहिले त अलिक ठिकै रहेछ नत्र पहिला त यही बाटोमा क्या यत्रो यत्रो उस हुन्थ्यो क्या पुरा त माटो भनौँ न गडिन्थ्यो क्या पुरा थात बाटो त खतम छ यार तर हुन्छ नि क्या मैले नोटिस गरेर हुन्छु जुन जुन पाल्पामा राम्रो ठाउँ छ जस पाल्पामा मात्र भनेको गाइज अरू ठाउँमा त जस राम्रै छ अब जस्तै पोखरा त्यहाँबाट स्टोभा इनर इनर हेर्नु न उहीँसम्म बसन्ती जान्छ बसन्ती गरे जस बसन्ती पनि गए अस्ति नै अनि बाइकहरू जान्छ गाडीहरू जान्छ रोड पुरै माथिसम्म पिच छ जस यस्तो खान्द्राक र खुत्रुक त छैन नि त सो त्यस्तो हुनु पऱ्यो क्या पाल्पामा पनि अब के गर्ने अब बजेट नभएर होला नपुगेर होला पुगे पनि अब आधी पैसा त खाइदिन्छन् घुस खान्छन् गाह्रो छ त्यस्तरी कहाँ देश डेभलप हुन्छ हजुर देश त परेको कुरा हो आफ्नो जिल्ला पनि डेभलप हुन्न के साथी सन्चस आइज नि त जाम सुसाइड पोइन्टसम्म आइज भनेको के आइज बस आइज आइज भनेको रिसा चाहिँ हो त यार अस्ति ढिलो रिप्लाई दिएको रिसाइरह हल्का रमाइलो के तिम्रो नाम भेटे थियो ल भेट्नु पऱ्यो नि त के हो भाइको नाम निराजन सब्सक्राइब गरे हौ अझै फैलाउने है त यता हो र हो आमा सो यो बसन्ती पनि लिनु पऱ्यो है त टोइलेटमा अब ल गयो है त भाइ ल आमा मामा
भाइहरूलेको यताको कुना कुना ठाउँबाट हेर्दो रहेछ नि त. मैले भने नि जे खुसी लाग्छ त्यही हो मेन त मेरो भिडियो सबसे धेरै हेर्ने भनेको भाइहरूले चाहिँ हो. भाइहरूकै माया धेरै पाछु जहाँ जाँदा पनि जे चिन्छन् क्या मलाई. म बरु एक्लै कतै हिँडेर जान्छु होइन बसन्ती नलिकन जाँदा बरु चिन्दैनन् उहाँ परेर हेर्छन् बल्ल पछि बोल्न भन् नत्र बसन्ती मात्रै हिँडाल्न पर्छ टाढैबाट के इभन हुन्छ नि ल बसन्ती मेरो दाइ हिँडाले पनि नि सो गाइस यहाँबाट चाहिँ तलपट्टिको बाटो है माथि चाहिँ नजानु होला सोसाइटी पनि जानुको लागि. इभन मेरो दाइले हिँडाले पनि टाढैबाट के कति कति भन्थ्यो कि मलाई हुन्छ नि दाइले के तेरो बाइक लगेको धेर सबले बिखेन बिखेन भन्दा आएर लास्टमा झुक्के अर्कै देखेँ फर्के त्यसपछि केही चाहिँ भनेन नि दाइ भन्छन् कि अब दाइहरूले लग्छ नि त्यो कहिले यहाँ बसन्ती टाढैबाट के भाइहरूले दाइ फ्यान पिसा ला रुक्नु हे भन्ने गरे के अनि त्यसपछि रोक्दा अब अर्कै त्यस्तो हुने कि त बाइक देखेर के सही हो नि बसन्ती भनेको बसन्ती हो नि त त्यही भएर त छोड्न मन लाग्दैन बसन्ती यहाँ यस्तरी टर्निङमा यस्तो गरेर ओहे बडी चाहिँ चिफो रहेछ यार आमामामामा धन्न कन्ट्रोल गरेको यार आया साप्रा घो सकियो ल ल ल ल ल ल ल ल ल तलतिर हेर्दा अब फोकस फोकस गाइस फोकस दिनुभयो नि लाइफमा यति हजुरहरू दायाँ बायाँ गर्नुभयो भने नि हजुरको जिन्दगी गयो भने सोचे हुन्छ कि भर्खर म्यासेज हो कि गाइस मैले एउटा मिठो म्यासेज दिएँ नि त त्यही भएर अरू कुरा फोकस गर्नुपर्छ एउटा चिजमा मात्र त्यही यो बरु काम लागेन भने चाहिँ बल्ल अर्कोमा जानुपर्छ नत्र चाहिँ केही कुरा गर्नुभएको छ भने चाहिँ त्यसमै 100% दिनुपर्छ कि अहिले मैले बसन्ती चलाइरहेको नि यसैमै मैले फोकस दिने क्या 100% दिने किन दायाँ बायाँ हेर्ने होइन दायाँ बायाँ किन नराम्रो नराम्रो काम गर्ने राम्रो काम गर्ने नि त यसैलाई फोकस दिने फोकस गर्ने बल्ल पो बसन्ती केही न अब यसरी चलाइरहेको छ हेर उताउता हेऱ्यो भने त एक्सटेन्ड भइहाल्छ नि त. सो अहिले चाहिँ म एक्लो रुख आउन लागेको छु त्यहाँ टक्क भ्यू दिन सकिन्छ हेर्नु न एक्लो रुख चाहिँ किन भनेको हो भन्दाखेरि एउटा ठाउँमा टक्क एउटा मात्र रुख छ क्या त्यही भएर यो ठाउँको नामै एक्लो रुख राखेको हुन्छ क्या. मेरी माया म तिमीलाई धेरै माया गर्छु मेरो दुःख सुखको कुरा केवल तिमीलाई भन्छु तिमी भन्छौ भन्ने जुनी जुनी तिम्रै भन्छु तिम्रै हात समाउँदै बसन्ती लगाउँ कि नलगाउँ यार लास्टै उकालो छ क्या फेरि तानेन ओए लास्टै उकालो छ गाइज लगाउँ कि यार यस्तो डेन्जर छ नि सो आइल ट्राई है त एकपल्टमा लग्न त लगेछु ए यहाँसम्म आएर बसन्ती नलगे त फेरि मजा आउनु नि त हो ए हेर्नु त गाइज जस्तो पाए त्यस्तैले ल्याउन सक्दैन है गाइज यहाँ एकदम रिक्स लिएर आउनुपर्छ सही हो फाइनल्ली ए बसन्ती जियोस् टाएर हावाको म हल्का ठिकै रहेछ सही हो हेर्नु गाइज 1,00,000 घडियो नि त 2:14 भएछ. सो अलरेडी गाइस अहिले चाहिँ म एक्लो रुख आइसकेको छु टक्क लगाएर देख्न सक्नुहुन्छ एक्लो रुख टक्क एउटा मात्र छ नि त यही भवाल छैन र यताको भ्यू देख्न सक्नुहुन्छ यस्तो छ सर र सो त्यही हो एउटा दुइटा भिडियो हेर्नु अनि त्यसपछि बसन्तीमै भेट्छ है त. हिँड्दैछु म पनि मनभरि माया बोकी डर लाग्छ कहिले कहाँ तिमीसँग साथ छुट्ने हो कि तर चिन्ता नलि गाछी तिमी मेरो चोखो मनलाई छोडी सिनेमेटिक पनि हेर्नुभयो होला. सो बसन्तीलाई चाहिँ अहिले मैले यहाँ पार गरिदिएको थिएँ अघि फोटोसुट हानेको थिएँ टक्क टक्क खिच्नु पऱ्यो नि त यहाँसम्म आएपछि टक्क थम्बनेलमा जान्छ नि त सो यही हो है एक्लो रुख चाहिँ अब चाहिँ म निस्किन लाग्यो अझै ए अझै कति 15 मिनट जति लाग्छ होला यहाँबाट सोसाइटी पनि जानको लागि हाइट ए जे साउन सक्नुहुन्छ बवाल छ. अब मलाई फेरि झर्न पर्ने हुन्छ एकदमै रिक्स लिलि 1 मिस गेम फिनिस हो कि गाइस फेरि हाइट ए यस्तो रालो छ नि ब्रेक लाएन भने त चैट्यो क्या सिधै ठाडै गइन्छ गाइस एकदम केयर एकदम केयरफुल्ली भएर जानुपर्ने हुन्छ आउँदा बरु सजिलो भएको थियो क्या यार जाँदा त के ल ल ल हेर्नु त टायर लिर्की लिर्की राखेँ गाइस लिर्की राखेँ बसन्ती हिँडिरहे बल्ल रोकियो टायर लिर्की राखेको अहिले ल ल ल ल ल ल ल ल ल सो यस्तोमा चाहिँ कहिले पनि झ्याप ब्रेक हान्नुहुन्न कि फेरि झन् पल्टिन्छ बरु छोडिदिने सलल्ल छोडिदिने आयो आयो बसन्ती आयो आयो पनि गयो पनि तेरिकी बाटो त यार उताबाट जाने बेला सर्टकट आइदिएको कि म फेरि हैच न्युट्रल ल न्युट्रल न्युट्रल फर्स्ट टाइम सोसाइटी पनि आउँदा यो ठाउँबाट तलतिर गएको क्या तर तलतिर होइन क्या माथि होइन म तलतिर गएको क्या कहाँ कहाँ पुगेको यार
अनि तल घर सोद्धा त गइसक्यो नि भाइ, माथिबाटै जाने है त्यो माथिल्लो बाटै भनेर अनि फेरि फर्केको क्या। कति आधी घन्टा जति म तलैको यो बाटो गएको थिएँ होला क्या, आधी त नभनौँ जस्तो 10-15 मिनट तल सर्फेस एरियामा पुगेको के। तर यो बाटो है गाइस, सोसाइड पनि जाने बाटो चाहिँ कुद्छ बेला बेला बसन्ती यही नकुदाएर हो क्या बसन्तीलाई, तर रिक्स हुन्छ अरे त पुरै गिटै गिटी हो यति। अझ बसन्तीको टार पातलो छ नि त, स्वाटै जान्छ फेरि। सो अगाडि गाइस फाइनल्ली अहिले चाहिँ म सोसाइड पनि आइसकेको छु। जस्ट लुक एट द भ्यू त के भन्ने, अहिले चाहिँ यहाँबाट चाहिँ होइन यहाँ यो अझै होइन भनौँ न, सोसाइड पनि त्यो पछाडि छ क्या, त्यो पछाडि गाइस के छ थाहा छ, सिधा सिधा छ त्यहाँबाट खसियो भने नि गइयो। अहिले मलाई हजुरहरूलाई देखाइहाल्छु के रे, अहिले त बाइक के उतैसम्म जाँदो रहेछ कि क्या हो, तर म लग्दिनँ थकनमा उता किन लग्ने होइन, बसन्तीलाई उहीँ राखिदिन्छु। सो अर्डर गाइज अहिले चाहिँ म सोसाइड पनि आइसकेको छु, रेडियो गाइज आम्मामा 3-2-1 गो। ए दिन सक्नु छैन यो त केही होइन, अझै उतापट्टि साइड छ यहाँबाट खसियो भने नि गाइज, अझ त्यही तलतिर हो क्या। सो अझै सजै उता झमै त उताबाट झन् डेन्जर छ क्या, यो त केही होइन दिन सक्नुहुन्छ। उताको साइड रिडी अर्गली तमगास जाने बाटो त्यतै हो। सो यहाँबाट हेर्दा ओए छ्याङ्गै हो कि सिधै तल। सो हजुरहरूलाई अझै राम्रोसँग अझै अगाडि गरिदेऊ है त। देख्या थिए तिमीलाई मैले, अहिले त धन्न बार लगाइदिएछ क्या, नत्र पहिला त जान सक्छ बार पनि थिएन क्या, अहिले त बार सार लगाइदिएछ, उता चाहिँ जान पाइन्न होला नजानु होला यति हजुरहरू आउनुभयो भने चाहिँ यति रिगटा सिगटा लाउनु सक्छ क्या। सो त्यही यति हजुरहरूको मन कमला छ भने चाहिँ यो ठाउँ चाहिँ नआउनु होला चाहिँ भन्छु म, आए पनि जियोस् एकदम केयरफुल्ली अलिक ठुल्ठुलोसँग आउनु होला। हेर न ऊ त ढुङ्गाबाट त छ्याक्कियो, मसँग फोटो पनि छ क्या त्यो ढुङ्गामा फोटो खिचेको। सो म जान्छु है त। ओए सो गाइस ओए यहाँ गोप्रो झऱ्यो भने त कसम म त लिन जान्थ्यो होला यार। ओके तर हेर्नु दिन सक्नुहुन्छ अर्गली गाइस, यही हो यही अर्गल चाहिँ, ऊ रिडी त्यहीँ छ। ए भिड हेर्नु नि गाइस एकपालि, सो साइड पोइन्ट हो नि यार, हेर्नु त क्यामेरा अब कतिको देख्यो, यहाँबाट खसियो भने त सिधै तल हो क्या उहीँ, ऊ सिधै उहीँ हो फाइट ओए। तिमीलाई सम्झे बसिरहेछु म। सो गाइज यही नै थियो फाइनली सो साइड पोइन्ट होइन, हल्का फुल्का सिनेमेटिकमा देखिसक्नु भयो होला के का हल्का फुल्का होइन, बहुत धेरै देख्नु भएन हजुरहरूले नै यस्तरी देखाएको थियो त, देखाएको छु त हजुरहरूलाई रिक्स लिए कि यही हो मेन सो साइड पनि यही हो क्या गाइजी, यहाँबाट खसियो भने नि गइयो क्या त्यही हो दिन सक्नुहुँदैन। म कहाँ थियौँ क्या सबसे डेन्जर ठाउँमा छु हजुर, त्यहाँ डेन्जर ठाउँ त हजुर त्योभन्दा उतापट्टि, त्यहाँ चाहिँ म नगएको रिक्स हुन्छ नि त। हेर्नु त गाइज आमामा कति तल छ, कति तल छ क्या त, ठ्याक्कै 1 किलोमिटर तल छ होला गाइज मलाई जहाँसम्म त्यस्तै लाग्छ, अझै बढी छ होला। यसो भ्यू पनि बहालिदिन्छ, आउन सक्नुहुन्छ। र त्यही गाइज मेन कुरा, एकछिन यता बस्यो अहिले फेरि हावा लुडाउँछ कि यहाँ त फेरि हो के पातल पातल त नआए हुन्छ, जस आए पनि जस त्यही हो मेन भनेको चाहिँ, मैले भन्न खोजेको चाहिँ एक्लै नआउनु होला, ठुल्ठुलोसँग आफन्तसँग आउनु होला, जस हुन्छ नि त्यही जे पनि हुनसक्छ। अहिलेसम्म त्यस्तो घटना त भएको जस्तो मैले यहाँ थाहा पाएको छैन, सुनेको छैन, सुन्न पनि नपरोस्। अघिसम्म घर थियो, अहिले सोसाइड पोइन्ट पुगेर फर्किसकेँ, जिन्दगी गजब छ थात, गर्मी पनि कति हो यार, यस्तो हाफ कट्टु लगाएर हिँडिरहेको छु, अझ चप्पल लास्टै गर्मी भएको छ क्या, यो ज्याकेट पनि काटेर झोला राख्नुपर्छ क्या यार, जाडो ठिक यार गाइज यार। म यस्तै छु कि अब कतिलाई अब हुन्छ नि अरूलाई सोद्धा चाहिँ जाडो ठिक कि गर्मी ठिक भन्दा अब हुन्छ नि तिनीहरूको लागि एउटै एन्सर हुन्छ नि सधैँकोलाई, कि त जाडो ठिक कि त गर्मी ठिक, म कन्फ्युज हुन्छु गाइज, अब जाडोमा गर्मी ठिक भन्छु, अहिले गर्मी छ नि जाडो ठिक भनिरहेको छु क्या, के भन्ने यार, अब त्यस्तै हुन्छ त यार, उथल पुथल पारिदिनु पनि जाडोमा लास्टै जाडो हुन्छ थात कति जाडो भन्ने हुन्छ, अनि गर्मीमा पसिना आएको है हुन्छ नि पुरा के अनकम्फर्टेबल हुने त्यस्तै हुने के, अनि त्यसपछि जाडो ठिक। अहिले मलाई जाडो ठिक भन्न मन लाग्छ तर गर्मीमा फेरि होइन, अहिले अहिले चाहिँ मलाई जाडो ठिक भन्न मन लाग्छ किन गर्मी छ नि त, अनि त्यसपछि गर्मीमा फेरि जाडो के अरे जाडोमा फेरि गर्मी ठिक। ल साथी कहाँ हो साथी, औ है हेर त अझै ठिस्किरहेछ यार, यहीँ छ साथी त, मलाई थाहा छ मलाई चाहिँ कुरेको, है अहिले बसकै लिफ्ट दिन्छु
कति रिसा गर यार, त्यो जहाँ रिप्लाई ढिलो हुँदा रिसाइरह यार, हिँड के लिफ्ट दिन्छु भनिरहेको त यार, म पसलमा काम गरेको थिएँ कि त्यही भएर रिप्लाई दिन नपाएको यार, बुझ्ने यार, बुझ भनेको छु हिँड्नुहोस्, कति रिसाएको अबि ए रोकी भनेको यहाँ बस आइज, कति रहेछ यार यो त यार, भयो जा कति बोल्दिनँ जा ब्लक गरिदिन्छु आज गएर, अनि एउटा रिसाउने पनि सीमा हुन्छ नि, अब होइन टाइममै रिप्लाई दिनुपर्छ भन्ने छैन नि त, साथी भएर रिसाउँछ अर्थात् बुझ्ने कुरा हो नि त, अब त्यसलाई हुन्छ नि टाइममै रिप्लाई चाहियो गरेर क्या, क्या त्यस्तो भन् जस्तो हुन्छ, कहिले के गरिन्छ के काम गरिन्छ, कहिले वाइफाई अन गरेर कता हुन्छ नि के गरिन्छ बुझ्ने नै के दिएको फेरि गाइस कतिले ठिस भएछ भन्नलाई, यत्तिकै हल्का रमाइलो गरेको ए तेरि कि बाटो ब्रेकर कत्रो ठुलो, यहाँबाट हेरौँ गाइस पाल्पाको भ्यू यस्तो बल्दिन्छ नि, टक्क त ठुलो माडीफाट भइहाल्यो, मेन पाल्पा चाहिँ यही हो क्या, अलि यताबाट कम देख्यो उताको साइडबाट बल्दिन्छ, तर एउटा कुरा मैले क्या नोटिस गर्छु, हामी युथ केटाहरू र अङ्कलहरूमा कति फरक हुने क्या बाइक चलाउनुमा पनि क्या, अब हुन्छ नि अङ्कलहरूले अब ओह्रालोमा कहिले पनि न्युट्रल गर्नुहुन्न क्या, हामीले यही टक्क हुन्छ नि ओह्रालो देखेन हुन्न छिनछिनमा न्युट्रल गर्छौँ क्या, अब के भन्ने अब त्यही अब अङ्कलहरूलाई थाहा हुन्छ नि त एउटा रिक्स हुन्छ क्या, त रिक्स भन्दा पनि त्यो अङ्कलहरू माथि धेरैवटा जिम्मेवार हुन्छ नि त, त्यो कारणले पनि हो क्या, भोलि बिहान अरू केही भइहाल्यो भने मैले फ्यामिली हेरेको छु यताउति त्यस्तो खालको सोच हुन्छ जस्तो लाग्छ कि मलाई जहाँसम्म क्या, मेरो पोइन्ट अफ भ्यूमा त्यस्तो लाग्छ होइन, अब हामीलाई पो बाल लाग्दैन भिन्दा ए जे गर पनि भएको छ भन्ने हुन्छ होइन, न बिहा गरेर न के न के होइन, सो बुझ्नु होला कतिले मैले भन्नु खोजेको, त्यही भएर अङ्कलहरू चाहिँ यस्तो यस्तो कुरामा चाहिँ धेरै कि एकदम केयरफुल्ली क्या, हामीभन्दा हामी मलाई अब एक्जाम्पल त मलाई झेरेर मतलब लाग्दैन जाँडा पनि झारिदिन्छु, सो त्यस्तो हुँदो रहेछ क्या एज अङ्कल र हामी बिचको डिफरेन्ट बिट्विन, अङ्कल आर भेरी केयरफुल्ली ध्यानहोस्, सरी फर रिप इङ्ग्लिस गाइज, एउटा कुरा मलाई बब्बाल मन परेको यो ठाउँको, यो ठाउँमा हुन्छ नि गाइज कम्तीमा पनि कति धेरै ब्रेकरहरू थियो क्या, अहिले चाहिँ ब्रेकरहरू राख्दै गरिन्छ कि कति झे हुन्थ्यो क्या, गाडीहरू ल्याउँदा पनि छिनछिनमा ब्रेकर के स्पिड ब्रेकर के, अहिले चाहिँ हटाइदियो, अब आफै सोच्ने यस्तो गल्ली ठाउँ होइन यत्रो मान्छेहरू हिँडिरहेको हुन्छन् को कसले दौडाउँछ क्या बाइकहरू कसैले दौडाउनु नि त, त्यही पनि हो यत्रो ब्रेकर त कति थियो कति क्या हो, यहाँ तिमीहरू ठिक हो सर र यहाँ घुम्टी छ नि त टर्निङ छ, ऊ यो ठाउँमा भर्खर ट्र्याक्टर गुल्टेछ नि त, टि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